हाम्रो बिना दाइले उहाँको श्रीमतीलाई स्पेसल होइन लिनु लाँदैछ. अब बुके लगेर कहाँ जाँदै हो तपाईँ? पानी परेछ नआउनु. बिनोद दाइले चाहिँ टक्क लाएर छाता ओढेर चाहिँ हाम्रो सुमी दिदीको लागि यस्तो राम्रो बुके ल्याइदिनु भएको. हेर्नु सक्नुहुन्छ तपाईँहरूले के को स्पेसल हो भनिदिनु. बर्थडे स्पेसल. तर टेन्सनले छातै भित्र ओरिरहेछ हे प्रभु. गाह्रो छ. हेलो एभ्रिवान, सबलाई नमस्ते. अनि त्यसैले सबैजनालाई आज चाहिँ हामी छिताङ रेस्टुरेन्टमा इकु पिताङहरूसँग छौँ. यहाँ उहाँहरू चाहिँ सबै इकु पिताङहरू हो. यहाँ चाहिँ पिताङ सबभन्दा ठुलो पिताङ यता, अनि यहाँ छिताङको अर्को पिताङ यता. अनि आज चाहिँ हाम्रोमा यहाँनिर स्पेसल के छ भनिदिनुहोस्. आज चाहिँ बर्थडे पार्टी छ. आज चाहिँ हामी यहाँ बर्थडे पार्टी गर्न रेडी छौँ. अनि यहाँनिर चाहिँ हाम्रो अर्को भारत दुनियाँमा हुनुहुन्छ पर्मिला, र कुकमा हुनुहुन्छ हाम्रो स्पेसल लाली. लालीको लागि ताली. यिनीहरू चाहिँ सबै छिताङको इको पिताङहरू हो. यहाँ अर्को एउटा इको पिताङ चाहिँ यहाँ छ, र उसले चाहिँ गोलबेर केलाउनलाई सुरु गर्दैछ. किनकि आज चाहिँ बर्थडे अर्को भएर के भयो त, खाना हामीले पकाउनु पर्छ. बर्थडे गर्नलाई थाहा छैन अरे कि आज बर्थडे सरप्राइज दिन लाग्यो. अनि यहाँ चाहिँ आज कसको बर्थडे हो भन्दा चाहिँ कसैको बुहारी, कसैको भाउजू, कसैको साथी, कसैको बुढी, कसैको एक्स हो चाहिँ आज यहाँ हाम्रो बर्थडे छ. अनि त्यसैले हामी चाहिँ बर्थडे मनाउँदै जाँदा होइन त, कतै कुरो मिल्यो भने राइट छ पुरा. अनि यहाँ आजै केलाई छैन, यस्तो अल्छीहरू त अल्छी त लास्टै अल्छी नि. अनि अब हामी चाहिँ अहिले एकछिनमा के गर्छ देखाउँदैन छु होइन. यहाँ चाहिँ फेरि यिनीहरूको लडाइँ दोहोरो चल्छ नि, फाइटिङ फाइटिङवाला सिनहरू हुन्छ यिनीहरूको चाहिँ यहाँ. ओ माई गड, आज चाहिँ यहाँ कसैको एक्सको बर्थडे छ, एक्सको बुढीको बर्थडे. ए सरी सरी, होइन होइन. अनि यहाँनिर चाहिँ हाम्रो सधैँ चाहिँ के हो, तिम्रो गोलबेर यत्रो बोलेर आएछ, गोलबेर धोइसकेको छ होइन. ऊ चाहिँ अब गोलबेर धुनलाई जाँदैछ. ल बधाई छ तपाईँलाई. अब हामी के गर्छ तपाईँलाई देखाउनु नै छु. अनि कोही चाहिँ यहाँ कति फोर गरे हेर्नु त यहाँ. अनि मैले चाहिँ यहाँ इको पिताङहरूको नाम भन्नु बिर्सेछ. उहाँको नाम हो सदीक्षा, नमस्कार. यहाँ हाम्रो हुनुहुन्छ जीवन बाबु, उहाँको नाम चाहिँ स्पेसल जीवन पुन मगर दादा हो, दादा. अनि त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो लाली. फर्क न, अब ताली बजाउ न लाली. अनि अब यहाँ आउँदै हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली पर्मिला, ताली बजाउ न. यहाँको कामदारहरू कति चाहिँ इमान्दार, कति मेहनतिलो, कति छ भन्ने कुरोहरू तपाईँ देखिरहेको छ. म चाहिँ अघि नै मैले चाहिँ उनीहरूलाई खाना बनाइदिइसकेँ. अनि म चाहिँ थाकेर अहिले चाहिँ रेस्ट गरेर आएको. लास्ट गर्मी छ यहाँ चाहिँ. मैले चाहिँ अघि नै उनीहरू खाने मैले बनाएको बन्च यही हो. यो बन्चलाई चाहिँ यसरी खान्छ यिनीहरूले. गोलबेर कट कटिङ हुँदैछ. त्यहाँदेखि चाहिँ फेरि रिसले चुर भयो भन्छ, घुम्याएको छ, मोबाइल हेरेको छ. है मलाई रिस उठेछ भन्छ है. मैले आज के पकाएँ भन्दै, मैले आज के पकाएँ भन्दैन. भात, दाल, मासु, अचार अचार. अनि मैले त्यो सबभन्दा मिठो बनाएको चाहिँ आलु चप थियो त है. आलु चप, मोमो, पनिर. के चाहिँ पकाइदिएन क्या मैले यिनीहरूलाई, के चाहिँ पकाइदिएन छ्या. सोच्दा पनि लाज लागेर आउँछ. अनि हामीले चाहिँ दिदीको लागि ल्याएको छौँ स्पेसल केक. अनि त्यसपछि हाम्रो गिफ्ट कहाँ छ, गिफ्ट हाम्रो चाहिँ यहाँ पार्टनरसिपमा है गिफ्ट चाहिँ, फेरि किनभने गरिब छौँ नि त हामी. यो चाहिँ हाम्रो गिफ्ट हो, पार्टनरसिपवाला गिफ्ट. गिफ्ट चाहिँ भरे दिदी आएपछि नै खोलेर देखाउँछ दिदीले.
अनि अहिले हेर्नु यहाँ बेलुका चाहिँ बौद्धा कस्तो राम्रो देखाएको छ। यो चाहिँ हाम्रो बौद्धा हो। यहाँ चाहिँ फेरि हाम्रो अङ्कलहरू यस्तै हो, जहिले मोबाइल हेऱ्यो गर्लफ्रेन्डसँग कुरा गऱ्यो। यहाँ आउनु होला तपाईँहरू पनि, यहाँ आउनुभयो भने यस्तो मिठो मिठो यी बन्सहरू पाउँछ तपाईँहरूले। यहाँ आएर यी यिनीहरूले तोडफोड पनि गरिसक्यो। मिठो मिठो बन्सहरू खानु आउनु होला। कति खाएको कति खाएको, भैँसीको पाठाले नि यति खाँदैन। एउटा चाहिँ एउटा पागल भइसक्यो। माथि माथि उफ्रा, माथि माथि उफ्रा, गोलो गोलो। यस्तो पागलहरू कहाँ देखेछ तपाईँले? ल भन्नुहोस्, ल के डाइलग दियो? ओ माई गॉड, तँ धेरै कराउँछ त्यसको लागि चाहिँ यो खोर्सानी। यिनीहरू चाहिँ रुँदैछ, के भयो पर्मिला? आँसु आँसु आयो। तिमीलाई के भयो? के भयो के भयो आज? किन रोयो के यो? किन रोयो यो आज? मैले बुझ्नै सकिनँ किन रोएको तिमी। अब हामी चाहिँ यहाँ गिफ्ट प्याक गर्नु गएर रहेको छौँ। उहाँले हाम्रो मेकअप गरिदिँदै हुनुहुन्छ र उहाँ चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ। मलाई चाहिँ यहाँ सदीक्षाले यस्तो यत्रो कपाल बाँधेर यस्तो बनाइदिइसकेको छ। मेरो चाहिँ यहाँ हाम्रो सदीक्षाले मेकअप गरिदिइसकेको छ है। कस्तो देखेको छ मलाई थाहा छैन। चाहिँ पुरा कुकिङमा एक्सपर्ट। के बनाउँदै हुनुहुन्छ तपाईँ यतिखेर? चिकन बनाउँदै हुनुहुन्छ। आजको चाहिँ उहाँले चाहिँ भाउजूको लागि, भाउजूको लागि हेर्नु यहाँ नन्दाको कति माया छ है। भाउजू बुझ्ने, भाउजू बुझ्ने नि, बुझ्ने बुझ्ने कोसिस गर्नु होला भाउजू। अनि यहाँ हेर्नु, यहाँ भाउजूको बहिनीले कस्तो मेहनत गरेर के कुट्यो है? लसुन र अदुवा, छानामाथि अदुवा, हाम्रो सब्जी पदुवा भन्ने जस्तै हो। र आजको खाना चाहिँ यिनीहरूले बब्बाले बनाएर खुवाउँछ हामीलाई जस्तो लागिरहेको छ है मलाई चाहिँ। यहाँ स्टाफहरूको काम देखाइदियो न खोइ सब्जीलाई हेर। आमा के गरे यत्रो हेर, यहाँ हेर, यहाँ आमा काम हेर, काम काम भनेको यसरी गर्छ हेर यिनीहरूले किन हो? यहाँ हेर, यहाँ आमा यतिको काम गर्ने मान्छे नि पाउँछ त कहीँ? ए हेर यता हेर, फेरि यता एकजना पानी निकालेको आमा। होइन सुमित दिदी कति मेहनत गरिरहेछ तपाईँको लागि, बिचरा एक्लो पुरुष। यहाँ चाहिँ अब रात परेर यस्तो भइसक्यो। हामीले चाहिँ फेरि राति फेरि सरफ पानीले बौद्ध धुने बानी छ हाम्रो चाहिँ। यसरी सरफ देख्नुहुन्छ यहाँ टक्क लगाएर है, सरफ पानीले धोएको होइन त हो। बौद्धलाई अलिक सम्मान गर्नुपर्छ क्या। हेर्नु सबजना बिजी, कति बिजी हो आम्मा। छिताङ्गे इको पिताङ्गेहरूको चाहिँ अब चाहिँ हाम्रो चाहिँ क्लोजिङ टाइम भइसकेको छ। र यहाँ चाहिँ सबजना आफ्नो आफ्नो मेहनत गर्दैछ। कोही निउरिँदै, कोही उभिँदै, कोही बुझ्दै, कोही हेर्दै भने। अनि हामी म पनि यहाँ भर्खर काम सकेर हेर्नु, यहाँ पसिना पसिना भयो। भर्खर काम सकेर म चाहिँ यहाँ कस्तो थाके भाइ, कस्तो म त बुढी भइसक्यो, झारजुम जान्छ नि मेरो त। हो कि होइन भन्नु त? होइन होला। तपाईँ अघि कहाँ गएको? यत्रो काम गर्छ कहाँ तपाईँ सुतिरहेको थियो? अल्छीहरू चाहिँ यस्तो हुन्छ, अल्छी स्टाफ भन्छ यसलाई। अब हेर्नु यहाँ आम्मा, हाम्रो ड्युटी चाहिँ बिहान 2 बजी सकिसकेको, तर आज चाहिँ मैले चाहिँ ओभर टाइम गरेको। अनि उनीहरूको चाहिँ गोबर टाइम, ओभर टाइम यहाँ है। यिनीहरू चाहिँ सबजना पार्टी खानुको लागि यस्तो हतार, यता हेरौँ पार्टी खानुको लागि यस्तो हतार छ कि यिनीहरूलाई आम्मा। ऊ यसलाई नि झन् मासु खानु कति हतार भएको आम्मा। अरू बेला त बिस्तारै गर्थ्यो, आज त यस्तो फास्ट गरेको छ कि है। म छक्कै परेँ कि यिनीहरू काम गरेर अरू बेला। ऊ हेर न, ऊ हेर्नु कति छिटो गर्दैछ। ऊ मासु खानुको लागि, सबै मासु खानुको लागि हो ऊ। ल हेर दुईजना, यहाँ हेर, यहाँ मासु भात खानुको लागि कति कराउँछ। च्या दिइहाल्छु नि, काम सघाउ न, मासु त दिइहाल्छु नि म, खाने नपाजस्तो गर्छ। हेर न ओए भयो भाइ, 10 चोटि बुझ्यो नि 20 चोटि हिँड्छ। अनि के नहिँड भने नि कोही कोही पनि मान्दैन, अनि हिँड्ने को हिँड्ने गर्छ।
मासु खानुलाई होइन नि यति छिटो गरेर चाहिँ हो कि होइन भन्नु त कति हुन्छ मासु त खानु पऱ्यो नि अनि अब हामी चाहिँ एकछिन यहाँनिर यस्तो मनोरञ्जन गर्नुपर्ने हुन्छ ट्यापेहरू पनि छ यहाँभित्र अब देखाउनु भएन त्यस्तो कुरा है ट्यापे यो चाहिँ ट्यापे भाइ यतिखेर चाहिँ हाम्रो पर्टिकल यहाँ बसेर लुकिराख्नु चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले ह्याप्पी बर्थडे टु यु खुट्टाली बजाउनेहरू ह्याप्पी बर्थडे टु यु सबै उसो छ नि तपाईँको लागि यो गिफ्ट हङकङबाट ल्याएको पोइला रे कोइलालाई पोइला भन्छ मैले के भन्नु ल आउनु न उता हे अल्छीलाई छिटो आउनु यो खाता लगाएर आउनु यहाँ खाता पनि ल्याइदिएको छु मैले यो चाहिँ खाता सेतो खाता लगाएर आउनु न खाता होइन त्यो खाता मैले खाता ल्याइदिएँ खाता फेरि मैले भनेको कुरा चाहिँ मान्छ कि फेरि मलाई अलिक सम्मान गर्छ मलाई नि खाता ल्याइदिन्छु भन्दै थियो मैले पर्दैन भनेको अब आमा आमा कति चिचाएको भातको नि पकाउँछ भने चिचाएको छ चिचा आमा म कति चिचाएको ए यस्तो हो रे हेर भात चाहिँ तरकारी चाहिँ परेको छ होइन दाल पनि पकाइन्छ भात चाहिँ पकाइन्छ कसले गरेको यो कसले गरेको त्यो अनि अहिले म भाँडा धुँदै थिएँ अनि तिमीले किन भात नपकाउँछ ओए अनि मैले दाल पकाउँदा तिमीले भात पकाएन बिचार हेर नन्द भनेको त नन्दै हो हेर बिचार जति गरे पनि कसले देख्नु आखिर लास्टमा हेर्ने भनेको यी हाम्रो कुटेर हाले त हो कि होइन जीवन बाबु मलाई भोक लागेको छैन भात धुवा न भात धुवा हेर तिमी के गर्छ अघिदेखि कस्तो चामल धुवा न म चाहिँ होइन म चाहिँ अघिदेखि यहाँ बिजी थियो अनि यिनीहरूले पकायो होला जस्तो लाग्यो लास्ट कस्तोले पकाएर रहेछ कस्तो मुड खराब गर्नु रहेछ अलिकति सोच्नु त पर्छ नि तिमीहरूले नि यस्तो हेल्प गर्नुपर्छ नि हो तिमीले नि पकाएन भात चाहिँ अनि तिमीले के हेरेर बस्यो यहाँ नि झन् उनीहरूलाई साथी गर भने नि अनि ग्यास चोरहरू आउनु भ्या हो यौ हो कति कति छ्या जा अब जे भए पनि हाम्रो भन्दा धेरै कम हुन्छ कति छ चाहिँ अहिले अघि चार चोरी पुजिसक्यो है अहिले मासुको टुक्रा खसिहाल्यो भने टपक्क टिपेर खाउँ भनेर हेर अझै पुज्दैछ हो कि होइन ल भन हो कि होइन सबलाई कोक हालिदियो बिचार कोका कोला नदिएर आइस हालेर यो जतिजनाको दिमाग तातेको छ सबलाई शान्त गरेर यहाँ मेरो छेउमा ल्याऊ त अहिले तुरुन्त ल्याऊ यहाँ साह्रै गर्नु असिना आएर फेरि सदिसियाले मेकअप डल्दै गरे रातो न रातो पारेर बाँदर जस्तै बनाइदिएछ है बुझ्दै पनि छु ऊ हेर न फेरि कुरा सुनेको दुईजनाको जोडी सुहाए पनि के गर्नु काम गर्नुपर्छ यसरी अब कोक हाल्नुलाई यहाँनिर एकजना रेडी गर्दै हुनुहुन्छ र म चाहिँ खानु मलाई खानु कोक खानु मन लाग्दैन किनभने मलाई चिसो लाग्छ छिटो अनि त्यसैले उनीहरूको लागि उनीहरूको लागि तिम्रो लागि कोक हो बस न आऊ ओ बस न त्यहाँ आऊ न उनीहरू चाहिँ सबैजना रिसाइसक्यो के गर्नु अब मेरो गल्ती पनि होइन नि होइन अब ऊ फुर्साङको गल्तीले गर्दा सबैजनाको मुड खराब ए आइस हाल्नु पर्दैन भनिरहेको छु अघिदेखि आइस बोकेर आइरहेको छु ऊ चाहिँ फेरि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ जम्बुको खाल्दैछ अब साथीले खानुपर्छ म त यहाँ अलिअलि मेकअप पुग्दैछु मेरो साथीले नै दलिदिएको राम्रो देख्छु भनेर है पसिना आएर काम गर्दा कम काम गर्दा आज मैले भनेर भनिदेऊ न हो कि होइन आम्मामा आजको जस्तो काम त कस्तो पनि जिन्दगी मैले कहिले गराएको थिएँ ल आज हेर यहाँ स्टाफहरू पनि छ दुई तिनजना आएर गरेको बोल्दा चाहिँ अहिले सब यस्तो भइसक्यो बन्द भएर टी टी हाम्रो चाहिँ यहाँ हाम्रो दाइले चाबी लगाइदिइसक्यो हामी भाग्छ भनेर यहाँ चाहिँ हाम्रो यहाँ बमहरू पड्किनु सक्छ अब चाहिँ म चाहिँ एकछिन रेस्ट गर्छु ल है आऊ तिमीहरू पनि उनीहरूले फेरि मलाई धेरै नगर भन्छ किनभने मेरो त म धेरै उभिनु सक्दिनँ क्या ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु टङटङ तपाईँलाई हाम्रो संसारमा स्वागत छ बस्नुहोस् तपाईँको लागि चियर
हट चकलेट लिएर आउनु भएको रहेछ हाम्रो बर्थडे उहाँको बर्थडेको लागि चाहिँ मिनी म्याङ्गो यु ट्याङ्गो मलाई चाहिँ यो पर्यो अब तिनीहरूलाई बाँडिदिनु बच्चाहरूलाई दिनु बच्चाहरूले खाने हो कि ठुलोहरूले कहाँ चक्लेट खान्छ त आयो हुन्छ भन्नु म हेर चिया बच्चा भनेको बच्चै हो क्या बच्चा भनेको बच्चै हो थ्याङ्क यू भन्नु आज तपाईँको जति पनि भोजको कार्यक्रममा हो उहाँको सबैभन्दा ठुलो हात छ एकचोटि थ्याङ्क यू भनिदिनु हामी चाहिँ सायद यस्तो मजा हो सबै उसले गरे है आज सबैले नमस्ते नमस्कार गर्दै एकचोटि पर्मिलालाई थ्याङ्क यू भन्नु तपाईँको जति पनि आज सबै उसले बनाएको बहिनी यसको बर्थडेमा तपाईँले एउटा भैँसी होइन राँगो डराउनु पऱ्यो राँगा हाम्रो चाहिँ यहाँनिर अब बस्ने सेटअप बनाइसकेको छौँ अब हामी सबजना बस्दैछौँ जीवन बाबुले कति काम गरेर मासु खानुलाई कति काम गरे ए भगवान् तपाईँले के छ आज त मासु म खसी पनि टिपेर खान्छु भने पाँचचोटि पुछिसक्यो तिनचोटि परमिलाले पुछ्यो अनि त्यसपछि दुईचोटि लालीले पुछ्यो मासु खसी पनि टिपेर खान्छु भनेर है कस्तो लागिरहेको छ त यिनीहरूको कारणमा तपाईँले पुछ्नु तपाईँको भाग पनि खस्नु सक्छ धेरै खसीको रगत दिन जानु लाग्यो खसीको रगत तिमी खसीको रगत खाने होला नि होइन सबजनालाई खसीको रगत ल्याइदिन्छु ल बडी गर्ल्स केही पनि नखाने अरे अब हामी खसीको रगत लिन जाँदैछौँ गाह्रो छ ओ के अहिले काट्ने भएन नि हामीले कसैली ल्याएछ कसैली के ल्यायो होला आम्मामा यो फुट्यो भने के हुन्छ होला यो तिनवटा फुट्यो भने के हुन्छ सोच्नु त ल के हुन्छ यो तिनवटा फुट्यो भने कोहीले खान्छ म चाहिँ खाँदैन अरू चाहिँ थाहा छैन यो मैले ल्याउने मात्र हो मैले खाने होइन सबै उहाँहरूको लागि हो ल छिनमै बस भन्छ ल हेर बुढा बुढीको झर पराल गएको भन्छ जस्तै ल हेर के अरे तपाईँ बर्थडेमा झराउँछ यिनीहरू के हो बहिनी ज्वाइँ त ज्वाइँ त बच्चै रहेछ झर गरे फरक परेन अब बच्चा फेरि भाउजूले डाइलग केही हाल्छ नाचेको फेरि बसन्ती नाच्यो ऊ ह्याप्पी बर्थडे कौशला दिदी चाहिँ हाम्रो बर्थडेको केक रहेको छ भने यहाँ चाहिँ बर्थडे अब चाहिँ हाम्रो यहाँ बर्थडे गर्ल्सको बर्थडे सुरु हुँदैछ सबजना यहाँ रेडी साथ दमदासको साथ सबजना बर्थडे मनाउनलाई रेडी भइसकेको छ छिटो आउँदिन पनि कहाँ गएको ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु स्प्रे होइ ह्याप्पी बर्थडे ताली बजाऊ है ताली बजाऊ ताली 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 खाता चाहिँ कसरी ल्याएर होला हामी चाहिँ खाता नभएको पार्टी हो हामी चाहिँ ह्याप्पी बर्थडे दिदी ह्याप्पी बर्थडे भन्दै दिदीलाई फेरि स्टार्टिङ सबजनाले एकचोटि ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर सुमी दिदी ह्याप्पी बर्थडे नन्दीले खुवाउँदैछ अलिक पर जाऊ अलिक टाढो जाऊ भिडियो म्यान अलिक क्यामराम्यान ल
मेरो टीका हो यो तपाईलाई एउटा छोरा एउटा छोरी भाग्य मानी धन्यवाद यस्तो भन्नु धन्यवाद त यसरी के धन्यवाद वाह वाह हैप्पी बर्थडे टू यू ओके पार्टी त बाँकी छ नि भर्खर त सुरु भएको हो कति खानु ओके ओहो दिदी र भाइको भेट भएको छ पहिलोचोटि उहाँको नाम फुर्साङ उहाँको नाम कौशिला फेरि भन्नु सबैजनालाई थ्याङ्क यू सो मच के होला गेस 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 के होला गेस गर्नु के होला एकदम स्पेशल ओइ त नबनम एकदम स्पेशल गेस गर्नु के छ एउटा चुरा छ सायद कता पनि हुन सक्छ हैन यस्तो गेस गर्नु चुरी ह चक्कु ए चक्कु पनि दिएछ गिफ्ट ल अब चाहिँ गिफ्ट निकाल्नु ल निकाल्नु हामी चाहिँ हामी यो सबैजना स्टाफहरूको यो चाहिँ बुढापुरी झर गर्दा फाइट गर्नुलाई क्या अर्को दियो भने हान हान गर्छ त्यसले काट्दैन क्या त्यही दिएको उहाँ चाहिँ भित्र एकदम मैले अहिले मासु खस्यो भने टिपेर खानुलाई सफा गरे है उसले चाहिँ अँ क्लिन ओहो अब ऊ गर्नु हाम्रो गिफ्ट के छ हेर्दै हुनुहुन्छ है हाम्रो दिदीले दुइटा चक्कु भयो भने राम्रो नि झन् तरवार फाइट खेल्ने हुन्छ ल बिना दाइको गिफ्ट लगाएर आउनु ओहो खोइ ताली कस्तो होला सदी चाहिँ गुहङ गइसक्यो थ्याङ्क यू भन्नु त कता कता के हो भने मनै गरे हाँस्छ बर्थडे गर्ल चाहिँ लुगा कपडा ओ माथि हेर खाँदैन है माथि ल यहीँभित्र ट्राई गर्नु यहीँभित्र ढोक्छु नि यहीँभित्र ट्राई गर्नु ल धेरै टाइम नलाउनु उफ गर्मी भयो यहाँनिर नाच्नु थालिसक्यो एकजना चाहिँ नागरी सम्झि के छ कम्मर सिल्कुले सम्झि के छ कम्मर मैले होइन यिनीहरूले चाहिँ के भयो के भने भन हो भोलि फिर्यौँ है यिनीहरूले के भनेछ के भने भन तिमीहरू यसलाई बाहिर गाउँदैन हो त भाइ गुहाउनु गयो कुले भने तपाईँले हो गुहाउनु गयो जीवनले चाहिँ कहाँ गयो भन्दा गुहाउनु गयो भने कस्तो
Dan dan dan! Oh! Tali bazao! Wow, wow! Chuang, where's the chuang? Chuang! What did I do? अब चाहिँ हाम्रो गिफ्ट ओपन हुँदैछ ताली बजाऊ ताली बजा न ओए ओहो प्याकिङ चाहिँ यस्तो खतरा भएको छ यस्तो राम्रो प्याकिङ गर्ने मान्छे चाहिँ तपाईँले संसारमा भेट्दैन ओहो ओहो गिफ्ट बिहे गरेकोलाई यस्तै हो गिफ्ट अब बच्चा भएको भए पर्सर लिएर आउँथ्यो कस्तो छ गिफ्ट कस्तो लाग्यो गिफ्टको बारेमा एक दुई शब्द जाओस् राम्रो लाग्यो मन पर्यो सबैजनालाई यस्तो सोच्नु रोज्छ नि हाम्रो गिफ्ट चाहिँ उसले वर्मिलाले ओहो ल ओए भित्र भूकम्प आयो ओए भूकम्प आयो भूकम्प आयो भाग भाग यो चाहिँ हाम्रो चाहिँ सावनको गिफ्ट बर्थडे गिफ्ट नै यही हो स्पेसल मन पर्यो ल अब चाहिँ हाम्रो पार्टी स्टार्ट भइसकेको छ र हामी चाहिँ अब पार्टी सिद्धिने बेलामा बाइक तपाईँहरूलाई देखाउँदैन बा बाई साइज पो साँच्चै सुरा लगाइदिँदैछ नन्दले उसले नन्दको चाहिँ फेरि बोयफ्रेन्डले फोन गरेर गरेछ नन्दले अनि भनेको हेर्नु न यहाँ हेर्नु कस्तो क्युट ग्लास छ फेरि हाम्रो तिनीहरूको उनीहरूको म छ बजीदेखि उनीहरूको काममा खटे कस्तो म पनि छ हेर्नु नभाउनु न हेर बर्थडे पार्टी सब स्टार्ट भइसकेको छ र यो ड्रिङ्क्सहरू चाहिँ केटाहरूको मात्र हो हामी चाहिँ को खाइरहेको फेरि नेगेटिभ नसोच्नु होला हाम्रो यहाँ मासु भात आइसकेको छ यहाँ हामी चाहिँ फेन्टा खाँदैछु उहाँहरूको चाहिँ फेरि ताकेला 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 पार्टीहरू उता हामी हेरेर फेन्टा पार्टी यता कसको फेन्टा हो मेरो पनि फेन्टा हो मेरो कोक हो उनीहरूको फेन्टा हो बिनोदाको पनि फेन्टा उहाँको चाहिँ वाइन है हेर पार्टी चलिरहेको छ केटाकेटीहरूको सबजना यता हेर्दै हाई गरिदियो सुरु भयो अब यहीँ सबजना बाई गरिदिए पार्टी बाई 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 बिनो दाई बाई हाम्रो चाहिँ अब पार्टी कतिखेर इन्ड हुन्छ थाहा छैन त्यसैले सबजनालाई बाई बाई गुड नाइट म गएको है ल बाई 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 भन्नु न बाई भन्नु न बाई ओइ कहाँ भुइँपुजु लगाएको मासु खस्छ भनेर भान्सेहरू हेर यहाँ अहिले भुइँ किन धेरै पुछेछ थाहा पाइहाल्यो नि तपाईँहरूले यो मासु खस्छ भनेर हो हेर्नु यहाँ ल सबजना भात खाँदै हो नि त ल खाउ खाउ मोज गर ओ भात कस्तो छ मैले बनाएको मैले भात पकाएको मिठो लगाइदिनु सबजना बाई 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 ह्याप्पी बर्थडे एकचोटि फेरि ह्याप्पी बर्थडे हिँडेको सबैजना ओके बाई रमाइलो भयो बर्थडे पनि